Chapter 16 छिपखुहागी छिपखुहागी घर खोजाई छुगह्यन्थे ख्वाल्यन अहुई छुगह्यन्थे ख्वाल्यन अहुई आवाजको प्रकार आफाथु आफाथु अपार्टमेन्ट फिल्ला फिल्ला सानो अपार्टमेन्ट छुथेक छुथेक घर ओफिसुथेल ओफिसुथेल अफिसटेल खिसुक्सा खिसुक्सा होस्टेल वन रूम वन रूम स्टुडियो अपार्टमेन्ट भन्दा पनि हुन्छ खोसीवन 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 विद्यार्थीहरू भाडामा लिएर बस्ने सानो कोठा फुदोङसाने खादा फुदोङसाने खादा रियल इस्टेट एजेन्सी जानु घर जग्गा बिक्री केन्द्र जानु छिबुल आराफोदा छिबुल आराफोदा घर बुझ्नु छिबुल फोदा छिबुल फोदा घर हेर्नु इसाहादा इसाहादा घर सर्नु खेया खादा खेया खादा सम्झौतामा साइन गर्नु सम्झौता गर्नु खेया कुमुल नेदा खेया कुमुल नेदा धरौटी रकम तिर्नु फुथाक फुथाक कृपया वल्से वल्से मासिक भाडा फ्यनादा फ्यनादा सहज हुनु आरामदायक हुनु फोजुङगुम फोजुङगुम धरौटी रकम खुहादा खुहादा खोज्नु कुथनादा कुथनादा सकिनु छुग ह्वाङ्ग्याङ ख्वाल्यन अहुई छुग ह्वाङ्ग्याङ ख्वाल्यन अहुई घर भित्रको वातावरण नल्ता नल्ता फराकिलो हुनु छोप्ता छोप्ता सागुरो हुनु केकु थादा केकु थादा सफा हुनु थरप्ता थरप्ता फोहोर हुनु छोयोङ हादा छोयोङ हादा शान्त हुनु सिकुरप्ता सिकुरप्ता हल्ला हुनु छिप छिप घर फाङ फाङ कोठा फ्याल्ली हादा फ्याल्ली हादा सुविधाजनक हुनु सहज हुनु ख्योथोङ ख्योथोङ यातायात फुल्फ्यानादा फुल्फ्यानादा असुविधाजनक हुनु असहज हुनु छोत्था छोत्था राम्रो हुनु छन्माङ छन्माङ दृश्य नापुदा नापुदा खराब हुनु मान्था मान्था धेरै हुनु फ्यानुई सिसल फ्यानुई सिसल सुविधा फुजो खादा फुजो खादा कमी हुनु च्याप्टर 17 ह्युगा ह्युगा बिदा यहेङ ख्वाल्यन अहुई यहेङ ख्वाल्यन अहुई यात्रा सम्बन्धित शब्दावली यहेङुल खेवे खादा यहेङुल खेवे खादा यात्राको योजना बनाउनु भ्रमण योजना बनाउनु फ्योरुल सादा टिकट किन्नु
सुक्सोरुल एया खादा सुक्सोरुल एया खादा आवास बुकिङ गर्नु वासस्थान बुकिङ गर्नु छिमुल सादा सामान प्याक गर्नु छुल्बा राधा प्रस्थान गर्नु थोजा खादा पुग्नु छिमुल फुल्दा सामान खोल्नु मुक्ता बस्नु इबन यो पटक युगा छुट्टी खुरेयो साँच्चै सुक्सो वासस्थल खोन्दो रिसोर्ट मिनबाक होमस्टे फेन्सन पाहुना घर युसु होसुथेल युवा होटेल यहेङजी ख्वाल्यन अहुई यात्रा गन्तव्य सम्बन्धी शब्दावली सान पहाड होसु ताल खाङ नदी फादा समुद्र सम टापु ओन्छन तातो पानी युजकची ऐतिहासिक स्थल मिन्सोकछोन प्राचीन गाउँ नोरीखोङवन मनोरञ्जन पार्क हेसुयोक्चाङ समुद्री तट आरुमदाप्ता सुन्दर हुनु युम्याङ प्रसिद्ध हुनु ख्यङछिगा छोत्था दृश्य सुन्दर हुनु खोग्याङ हादा हेर्नु अवलोकन गर्नु ख्वाल्ला माता अवलोकन गर्नु आजु धेरै थुङसान पहाड चढ्नु थाउम अर्को कोक पक्का अनिवार्य च्याप्टर 18 छुइमी रुचि छुइमी ख्वाल्यन अहुई रुचिसँग सम्बन्धित शब्दावली सिल्ले भित्र थोक्सा हादा पुस्तक पढ्नु अध्ययन गर्नु वैगुगरुल फेउदा विदेशी भाषा सिक्नु उमागुल थुत्ता संगीत सुन्नु नोरे हादा गीत गाउनु यङवारुल फोदा फिल्म हेर्नु खुरिमुल खुरिदा चित्र बनाउनु खिथारुल छिदा गिटार बजाउनु फियानोरुल छिदा पियानो बजाउनु छुमुल छुदा नाच्नु
सिरोए बाहिर नाक्सी हादा माछा मार्नु यहेङ हादा यात्रा गर्नु भ्रमण गर्नु थुङ्सा नादा पहाड चढ्नु साजिनुल चिक्ता फोटो खिच्नु उन्दोङ ख्यङ्गिरुल फोदा खेल प्रतियोगिता हेर्नु खोन्साथुरुल फोदा कन्सर्ट हेर्नु हिमदुल्दा गाह्रो हुनु साल्दा बसोबास गर्नु छाजु प्राय इन्टरनेट उन्दोङ ख्वाल्यान अहुई खेलकुदसँग सम्बन्धित शब्दावली हादा गर्नु छुक्कु फुटबल नोङ्गु बास्केटबल यागु बेसबल सुयङ पौडी छोगिङ दौड जगिङ गर्नु छिदा यसले पनि खेल्नु नै जनाउँछ हिर्काउनु प्रहार गर्नु खेल्नु थेनिसु टेनिस फेदुमिन्थन ब्याडमिन्टन फोल्लिङ बोलिङ खोल्फु गोल्फ स्केटिङ सिक्की स्की छाजनग साइकल च्याप्टर 19 योरी खाना पकाउने उम्सिगुई मात खानाको स्वाद मासी छोत्था मिठो हुनु मेप्ता पिरो हुनु थाल्दा गुलियो हुनु चादा नुनिलो हुनु सिङ्गप्ता अलिनो हुनु सुदा तितो हुनु सिधा अमिलो हुनु खोसो हादा सुगन्धित हुनु लेमोन कागती हानबन एकपटक योरी बप पकाउने तरिका योरी ख्योसिल खाना बनाउने कक्षा थानिदा आवत जावत गर्नु तकबोक्की चामलको केक छेर्योमित छोरी बप सामग्री र पकाउने विधि छेर्यो सामग्री खोगी मासु सेङ्सन माछा सोखोगी गाईको मासु थेजी खोगी
सुँगुरको मासु थाक्खोगी थाक्खोगी कुखुराको मासु सेङ्सन सेङ्सन माछा छेसो छेसो तरकारी फा फा हरियो प्याज याङफा याङफा प्याज मानुल मानुल लसुन थाङ्गुन थाङ्गुन गाजर याङन्यम याङन्यम मसला सोगुम सोगुम नुन सल्थाङ सल्थाङ चिनी हुछु हुछु मरिच खन्जाङ खन्जाङ सोया सस छोरीबप छोरीबप पकाउने विधि काक्ता काक्ता घटाउनु तास्नु सल्दा सल्दा काट्नु कुरिदा कुरिदा उमाल्नु साम्दा साम्दा उसिन्नु चिदा चिदा बाफमा पकाउनु खुप्ता खुप्ता सेकाउनु फोक्ता फोक्ता भुट्नु थुइगिदा थुइगिदा तार्नु मान्दु मान्दु मम थेउदा थेउदा पोल्नु खेरान खेरान अंडा तक तक चामलको परिकार च्याप्टर 20 इन्टरनेटका स्मार्टफोन इन्टरनेटका स्मार्टफोन इन्टरनेट र स्मार्टफोन इन्टरनेट ख्वाल्यन अहुई इन्टरनेट ख्वाल्यन अहुई इन्टरनेटसँग सम्बन्धित शब्दावली इन्टरनेट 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 वेबसाइट हु वेबसाइट हु वेबसाइट होम पेजी होम पेजी होम पेज फुलोगु फुलोगु ब्लॉग इमेल इमेल ईमेल खमसेक खमसेक खोजी छेथिङ छेथिङ च्याटिङ वालसाङ छेथिङ वालसाङ छेथिङ भिडियो च्याट वैवन खाइप सदस्यता दर्ता वैवन थाल्थोइ सदस्यता रद्द आइडी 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 फिमेल बनो पासवर्ड लोगोइन लॉगिन लोगो आउट लॉग आउट इंटरनेट काफे इंटरनेट कैफे खुल पोस्ट सुदा लेख्नु फोनेदा पठाउनु स्मार्टफोन ख्वाल्यन अहुई स्मार्टफोनसँग सम्बन्धित शब्दावली स्मार्टफोन
एप्लिकेसन एप्लिकेसन एप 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 यो दुईटै भनेको चाहिँ एप नै भयो। एसएनएसु एसएनएसु एसएनएस सामाजिक सञ्जाल सोशल मिडिया। मोबाइल मेसेन्जर मोबाइल मेसेन्जर मोबाइल मेसेन्जर। इमोथिकोन इमोथिकोन इमोजी। वाइफाई वाइफाई वाइफाई। मेसेजिरुल फोनिदा मेसेजिरुल फोनिदा मेसेज पठाउनु। मेसेजिरुल वागिनादा मेसेजिरुल वागिनादा मेसेज चेक गर्नु। थेत्कुरुल थाल्दा थेत्कुरुल थाल्दा टिप्पणी लेख्नु। ओल्लिदा ओल्लिदा अपलोड गर्नु। अप्रोदु हादा अपलोड गर्नु। यो दुईटैको अर्थ अपलोड गर्नु। नेरियाफात्ता नेरियाफात्ता डाउनलोड गर्नु। थाउनलोदु हादा डाउनलोड गर्नु। छजाङ हादा सुरक्षित गर्नु। मापचिप प्रसिद्ध रेस्टुरेन्ट। खारुछिदा सिकाउनु। फोइदा देखाउनु। इयागी हादा कुरा गर्नु।